भूगोल भूगोल भूमिको मात्र होइन, छातीको पनि नाप्नु छ। स्वाभिमान स्वाभिमान विरासतको भाग लाएर होइन, कर्म र पौरखले आर्जन गर्नु छ। स्वत प्राप्त राष्ट्रियता र स्वाभिमान त छ नै छ। अब पौरखले बदल्नु छ परिभाषा राष्ट्र, राष्ट्रियता र स्वाभिमानको नयाँ इतिहास आरम्भ गरौँ। जय स्वाभिमान। जय स्वाभिमान। म प्रेम बानिया। दर्शकहरू, नेपाल देशको सीमा विवादको निरन्तरको एउटा विषय हो नवलपरासीको सुस्ता, जहाँबाट पटक पटक आइरहने सूचना हो अतिक्रमण भयो। निरन्तर नेपाली भूमि असुरक्षित रहेको दृष्टान्त पनि सुस्ता नै हो र भारतले सुस्तामा गरिरहेको अतिक्रमण अति छ भन्छन् त्यस क्षेत्रका मानिसहरू। 2062 सालदेखि निरन्तर आइरहेको यस्तै सूचना बीच अहिलेसम्म सुस्ताको 40,980 हेक्टर जमिन भारतीय पक्षले आफ्नो बनाइसकेको आरोप स्थानीयवासीको छ। सुस्ता गाविस, जसको 8वटा ओडा नेपालको नरहेको र बाँकी रहेको एउटा ओडालाई नेपाल सरकारले त्रिवेणी गाविसमा गाभिदिएकाले यो समस्या झन बढेको उनीहरू बताउँछन्। र अहिले नेपाल देशको सुस्ता नामको छुट्टै गाविस पनि छैन बाँकी। सुस्ताको नाममा बचेको एउटा वडालाई त्रिवेणी गाविसमा गाभेर अहिले त्रिवेणी सुस्ता नामको गाविस बनाइएको छ। यस्तो पीडाका बीच र भारतीय पक्षको पेलानका बीच सुस्तामा जन्मिएको नेपालको पछिल्लो पुस्ता सुस्ता बचाउन सशक्त भएर लागि परेको छ। अतिक्रमण प्रयासको प्रतिकार हुन थालेको छ र सुस्तालाई जोगाउन उनीहरू मरिहत्ते गरेर लागि परेका बारे नवलपरासीबाट टिभी जर्नलिस्ट पुरुषोत्तम सुवेदीले पठाएका सामग्री नै आजको विषय हो। हाम्रो देशको सिमानामा पर्खाल लाउन जाऊ। आफ्नो देशको जमिन अतिक्रमण गर्न आएका भारतीय विरुद्ध यस देशको नवलपरासी सुस्ताका नागरिकले सशक्त प्रतिकार गरे। केही दिन अगाडिको यो घटनामा सुस्ताका नागरिकको प्रतिकारकै कारण भारतीयहरूको प्रयास असफल भयो। भारतीय सीमा सुरक्षा बल SSB को उक्साहटमा भारतीयले नवलपरासीको पक्लिहवा 2 मा नेपाली भूमि अतिक्रमण प्रयास गरेका थिए, तर त्यसलाई असफल बनाइदिए नेपालीहरूले, सुस्तावासीले। नवलपरासीको सुस्ता त्यस्तो सिमाना हो जो सबैभन्दा बढी पटक अतिक्रमणको चपेटामा परेको छ। पछिल्लो पटक नारायणी नदीको बीचमा रहेको रामनगर टापुमाथि भारतीयले अतिक्रमणको प्रयास गरेकामा नेपालीहरूले त्यसलाई असफल बनाइदिएका हुन्। सुस्तावासीको कडा विरोधपछि नेपाली भूमि अतिक्रमण हुनबाट बचेको बताउँछन् सुस्ता बचाउ अभियानका अध्यक्ष गोपाल गुरुङ। त्यो बाँकी बचेको भूभाग छ, त्यो पनि भारतीय SSB फोर्सले पुनः अतिक्रमण गर्न उनीहरूको सक्रियतामा भारत बिहारका जनताले चाहिँ अतिक्रमण गर्न खोजिरहेको छ। त्यसमा चाहिँ हामीले त्यसमा सहमत छैन। यस विषयमा हामीले के छ त भन्दाखेरि दिल्ली र काठमाडौँ केन्द्र सरकारले गर्ने हो, तपाईँ हामी बीच यो फरियाद हुँदैन। र हामीले चाहिँ यो सुस्ता क्षेत्रको भूभाग 40,980 हेक्टर भूभाग छोड्दे, त्यसपछि तिमीहरूले त्यो उतैतिर आफ्नो भूभाग चाहिँ बाँडफाँड गर्नु, लिनु, जोतकोड गर्नु भनेर हामीले चाहिँ त्यो किसिममा माग राखेको छ। त्यसै विषयमा चाहिँ यो 1 हप्ता अगाडिदेखि चाहिँ त्यो विवाद भइरहेको थियो र त्यस विषयमा पनि हामीले चाहिँ हाम्रो सशस्त्र प्रहरी बल, नेपाल प्रहरी लगायतका हामी गाउँलेहरू, जम्मै गण्यमान्य व्यक्तिहरू, म लगायतका सबै साथीहरू थिए र त्यस विषयमा गएर हामीले निष्कर्षविहीन यो चाहिँ 40,980 हेक्टर भूभाग सुस्ताको छोडिदिनुस्। सुस्तावासीले 5 वर्षदेखि जोतभोग गर्दै आएको रामनगर टापुको जमिन भारतीयहरूले आफ्नो भएको दाबी गर्दै अतिक्रमण प्रयास गरेका थिए। अतिक्रमण प्रयासमा भारतीय सीमा सुरक्षा बल SSBले साथ दिएको थियो। निकै विवाद भएपछि नेपाल प्रहरी, सशस्त्र प्रहरी, सुस्तावासी र भारतीयहरू बीचको छलफलले रामनगर सुस्तावासीलाई नै जोतभोग गर्न दिने सहमति भएको हो। नारायणी नदीले घेरिएको नवलपरासीको सुस्ताको क्षेत्रफल 40,980 हेक्टर छ। 2062 सालदेखि नै भारतीय पक्षबाट सुस्ता अतिक्रमण हुँदै आएको आरोप स्थानिएको छ।
हालसम्म भारतीयले नवलपरासीको सुस्ता क्षेत्रको 14,000 हेक्टर जमिन अतिक्रमण गरिसकेको उनीहरूको भनाइ छ। सुस्तामा भारतीय पक्ष कब्जा जमाउने प्रयासमा रहेको, तर उनीहरूको यस्तै रणनीतिको पछिल्लो प्रयास विफल पारिएको सुस्तावासीको भनाइ छ। जुन सुस्ता क्षेत्रको भूभाग, जुन हाम्रो यो जम्मै भूभाग थिए, जुन वो टावर देख्नुभयो, त्यो पारीको टावरदेखि अगाडिपट्टि कनौजिया डाँडा छ, त्योदेखिको भूभाग यो हाम्रो सुस्ता क्षेत्र हो। जुन 2025 सालमा सुस्ता पञ्चायत भन्ने जुन थियो नामाकरण गरेर जुन किसिमको हामीले आबद्ध गरेको थियो, पहिला भूभू सैनिक लगायतका अन्य बस्तीहरू थिए, भण्टा टोला, पण्डित टोला, सैनिक टोला भन्ने सबै यस्तो किसिमको जम्मै भूभागहरू थिए। यो भूभागलाई 2062 सालमा भारतीय डिएसपी सत्तर सिंह भन्ने थिए एसएसबीका, र तिनको सहयोगमा भारतीय बिहारका जनताहरूले सबै अतिक्रमण गरेर यो भूभाग जति सबै यति अतिक्रमण गरिसक्यो। अतिक्रमण गर्दा गर्दा उहाँ पुगिसक्यो। यो भूभाग अतिक्रमण गर्दाखेरि नेपाली जनता हामी सुस्तावासीलाई साह्रै असह्य भई हामीले चाहिँ पटक पटक जिल्ला प्रशासन कार्यालय, अञ्चल प्रशासन कार्यालय, क्षेत्रीय प्रशासन कार्यालयसम्म जाँदाखेरि कुनै सुनवाई नभएर हामी केन्द्रमा जानु पर्यो। केन्द्रमा गइसकेपछि कसैले पनि सुनवाई गरेन। त्यो सुनवाई नभइसकेपछि हामीलाई साह्रै नै चित्त बुझेन। त्यो बेलामा तत्कालीन राजा ज्ञानेन्द्र थिए र त्यस बेलामा हामीले 2062 साल असोज 20 गते सुस्तावासी सबै गएर बुटोल गरेर बिन्ती पत्र चढाए। बिन्ती पत्र चढाएपछि 2062 साल कार्तिक 4 गते यहाँ चाहिँ सुस्ता क्षेत्रमा सशस्त्र प्रहरी बल सीमा सुरक्षा बेस क्याम्प सुस्ता भनेर जुन किसिमले यहाँ स्थापना भयो, त्यसपछि भारतीय एसएससी फोर्सहरू स्वचालित हतियार लिएर गाडी लिएर यहाँ सुस्तामा आउन प्रतिबन्ध लगाइयो। र अहिले जुन किसिमको यो हाम्रो जुन भूभागहरू अतिक्रमण गरिसकेको छ र अहिले जुन त्यो बाँकी बचेको भूभाग छ, त्यो पनि भारतीय एसएससी फोर्सले पुनः अतिक्रमण गर्न उनीहरूको सक्रियतामा भारत बिहारका जनताले चाहिँ अतिक्रमण गर्न खोजिरहेको छ। त्यसमा चाहिँ हामीले त्यसमा सहमत छैन। प्रत्येक वर्ष जेठ असार महिनाको खेती गर्ने बेलामा भारतीय पक्षबाट सुस्ता अतिक्रमणको प्रयास हुँदै आएको उनीहरू बताउँछन्। अतिक्रमणको चपेटाकै कारण सुस्तावासीले चैनसँग बस्न पाएका छैनन्। उनीहरू हर बेला आफ्नो जमिन अतिक्रमणको त्रासमा बाँच्न बाध्य छन्। सुस्ताका नागरिक वर्षाको समयमा डुङ्गा चढेर भारतको बिहार हुँदै आवत जावत गर्ने गर्दछन्, तर उक्त बाटो हिँड्दा समेत भारतीय सीमा सुरक्षा बल एसएसबीले धपाउने र यातना दिने गरेकामा सुस्तावासीले आक्रोश पोखेका छन्। वर्षाको समयमा नारायणी नदीमा आएको बाढीले तटबन्ध कटान गर्दा गाउँमै बाढी पसेर वर्षेनी सुस्तामा लाखौंको क्षति हुने गरेको छ। तर नेपाल सरकारले सुस्तावासीको पीडालाई बुझ्न नसकेको पीडितहरू बताउँछन्। सरकारले सुस्ताको नियमित अनुगमन तथा संरक्षण नगर्दा सुस्तावासीले वर्षेनी वर्षामा बाढीको पीडा भोग्नु परेको छ। तटबन्धलाई व्यवस्थित बनाउन र यथाशीघ्र झोलुङ्गे पुलको निर्माण गर्न सुस्तावासीले माग गरेका छन्। अतिक्रमणको पीडासँगै बाढीका कारण सुस्तावासीको जीवन जोखिमपूर्ण छ। भारतीयको अतिक्रमणबाट आतंकित सुस्तावासीको मर्मप्रति सरकार गैर जिम्मेवार बनेकामा उनीहरूले आक्रोश पोखेका छन्। सुस्तावासीले मुख्य आम्दानीको स्रोतका रूपमा उखु खेती गर्ने गर्छन्। तयार उखु बजारसम्म लैजान भारतीय भूमि प्रयोग गर्नुपर्ने उनीहरूको बाध्यता छ। तर एसएसबीले उखु लैजान नदिँदा उनीहरू थप मर्कामा पर्ने गरेका छन्। बहुत परेशानी होखेला, धान दौलत सब दह जाला, खैले भी परेशानी होखेला, माथे पे चढ़ कर दिन रात भर छानी में बैठल जाला ऊपर। ओकर बाद भेड़ियारी बाजार जैसे बिहार में जाल जाता बाजार करे, बिहार के सिपाही उनको रोक देता, ना जा देता। यूपी में जाते जब बाजार करे, यूपी के सिपाही रोक देता। हमनी के बाजार तो त्रिवेणी पड़ता, रानीनगर तो दिन भर तो हमनी 500 रुपया लेके जाता, दिन भर तो बरेजे पर खा पी के घर चले तो बाजार करके काया लेके आई। सरकार व्यवस्था मिला देता तो बहुत सुंदर होता। अब यहाँ उप स्वास्थ्य चौकी है, अब एक डॉक्टरीन रह रही हैं, उतना पढ़े लिखे नहीं है, उतना जानकारी नहीं है। सुस्तावासीले सरकारसँग सीमाको सीमाङ्कन गराउन, अतिक्रमित जमिन फिर्ता दिलाउन, जग्गाको पुनः नाप गरी लालपूर्जा दिलाउन, छुटेका व्यक्तिहरूलाई नागरिकता दिलाउन, बाटोका लागि झोलुङ्गे पुलसँगै विद्युत, उच्च स्तरको विद्यालय र सुविधा सम्पन्न स्वास्थ्य केन्द्र समेतको माग गरेका छन्। माग पूरा गराउन उनीहरूले 62 सालदेखि आन्दोलन पनि गरिरहेका छन्, तर सरकारले त्यसलाई चासोपूर्वक हेरेको छैन भन्छन् उनीहरू। 40,000 हेक्टेयर जमीन तो अतिक्रमण हुआ है। अतिक्रमण तो ये बेरा के दौरान में 14,000 हेक्टेयर जमीन तत्काल हम लोग के नापी नक्शा वाला
इधर तो 40,000 है, बाकी नापी नक्शा वाला 14,000 हेक्टेयर जमीन हम लोग के अतिक्रमण हुआ है। अभी तक उसको सरकार कुछ सुनवाई नहीं दिया। यसरी भारतीय अतिक्रमणको चपेटामा सुस्ता दुखिरहेको छ। सुस्तावासी आतंकित छन्। आफ्नै भूमिमा उनीहरू विदेशीको त्रासमा छन्। उनीहरूले आफ्नो माटो बचाउन चाहेका छन्। आफ्नो माटोमा चैनले बस्न चाहेका छन्। यसैका खातिर उनीहरूले पछिल्लो पटक भारतीयको अतिक्रमणको प्रतिकार गरेका हुन् र यो गर्दै जाने बताएका छन्। 2062 सालदेखि निरन्तर सही आएको देश पीडामा सुस्तावासी स्वाभाविक आक्रोशित भएका हुन्। ज्यादती सहनै नसकेर प्रतिकारमा उत्रिनु परेको उनीहरूको भनाइ छ र उनीहरूले गरेको प्रतिकार प्रयास केही समयको लागि सफल भए पनि यो दीर्घकालीन समाधान होइन भन्नेमा उनीहरू जानकार छन्। जुन विषयमा सरकारले आफ्नो सुस्ता जोगाउन ठोस कूटनीतिक प्रयास गरिहाल्नेछ र हामी आफ्नो देशको माटोमा गर्व गर्न पाउनेछौँ भन्ने निकै पुरानो आशा फेरि भएर आएको छ उनीहरूलाई। त्यसैले हामी बोलिरहेका छौँ यो जय स्वाभिमान। जय स्वाभिमान। दर्शकहरू, हामी आफ्नो देशको माटो बचाउको पक्षमा बोलिरहेका छौँ र सुस्ताका नागरिकहरू माटो जोगाउनका लागि प्रतिकारको जोसमा उठेका छन्। उनीहरू भनिरहेका छन् भारतीय ज्यादती र सीमा अतिक्रमणको पीडा अति भयो, अब कति सहने। उनीहरू प्रताडनापूर्ण जीवनको बेसुरमा दैनिकी बिताइरहेका छन् र आफ्नो भूमि जोगाउन आफ्नै देशको सरकारसँग हार गुहार गरिरहेका छन्। उनीहरू आफ्नो माटोको सुरक्षा खोजिरहेका छन्। 62 सालदेखि विभिन्न माग राखेर आन्दोलनमा उत्रिएका सुस्तावासी जति नै कराए पनि देशको भूमि लुटिएकै छ र उनीहरू त्रस्त जीवन बिताइरहेका छन्। तर नेपाल सरकारले उनीहरूको मागबारे कुनै सुनवाई नगरेकामा बेसहाराको संज्ञा दिइरहेका छन् आफूलाई सुस्तावासी। यसकारण उनीहरू आफू नेपाल देशको नागरिक हुनुको अर्थ खोजिरहेका छन् र देशभित्र देश खोजिरहेका छन्। नेपाली भूमिमा भारतीयले बारम्बार अतिक्रमणको प्रयास गरिरहेको सुस्तावासीले देखे भोगेको बताएका छन्। कहिले हतियार सहित एसएसबीका जवानहरूले नवलपरासीका सुस्तावासीलाई यातना दिएको सूचना आउँछ त कहिले आँखै अगाडि आफ्नो पुर्ख्यौली भूमि अतिक्रमण भएको सूचना आएको छ र पनि एसएसबीको ज्याजती रोक्न स्थानीय प्रशासनले खासै कदम चालेको छैन भन्छन् उनीहरू। सुस्तावासी आफ्नो भूमि र आफ्नो सुरक्षाका लागि स्थानीय प्रशासन र सरकारसँग हार गुहार गरिरहेका छन्, तर प्रशासनले उनीहरूको आवाज नसुनेको गुनासो छ। भारतीयले आफ्नो भूमि अतिक्रमण गर्न खोज्दा आफै लड्नुपर्ने अवस्थामा पुगेका सुस्तावासी यस्तो स्थितिलाई उनीहरूले देशको माया नपाएको संज्ञा दिने गरेका छन्। सुस्ताका नेपालीहरू धेरै कुरामा भारतको भर पर्नु पर्दछ। नेपालतर्फ आउन समेत उनीहरूलाई नारायणी नदी सबैभन्दा ठुलो बाधक छ। सबैजसो कुराका लागि भारतमा निर्भर रहनुपर्ने भएकाले पनि उनीहरू वर्षौंदेखि भारतीय एसएसबीका जवानहरूले गर्ने व्यवहारको कडा प्रतिरोधमा उत्रन सकिरहेका थिएनन्। तर यसपटक भने भारतीय ज्यादतीले सीमा नागेको र प्रतिकारमा उत्रिनु पर्ने उनीहरूले बताइरहेका छन्। सुस्ता र भारतीय बस्ती बीचको सम्बन्ध यस्तो पनि हुने गरेको छ कि कतै भारततिरबाट कोही हरायो भने अपहरणको आरोप सुस्तावासीले नै खेप्नुपर्छ। नेपाली प्रशासनको दरिलो उपस्थिति र नेपालबाट सुस्ता जाने सहज पहुँच नभएका कारण सुस्तामा बस्ने नेपालीहरूले यस्तो पीडा वर्षौंदेखि भोग्दै आएका छन्। भारतीय एसएसबीको ज्यादती सहनुपर्ने उनीहरूको बाध्यतालाई नेपाली प्रशासनले बुझ्न सकेको छैन। तर सुस्ता अतिक्रमण र सुस्तावासीको पीडाप्रति आफूहरू सचेत रहेको र समस्या समाधानको पहल भइरहेको बताउँछन् नवलपरासीका प्रमुख जिल्ला अधिकारी हरिप्रसाद मैनाली। नारायण नदीको टापुमा नेपालीहरूले जोत्दै आएको जमिनमा भारतीय एसएसबी का प्रहरीहरू आएर यो चाहिँ आधी गर्नु पर्यो, आधी जोत्नु पर्यो भनेर भन्नुभएको थियो भनेर त्यहाँको सशस्त्र प्रहरीको बेसको प्रमुखले मलाई भन्नुभएको थियो। त्यो हुँदैन, यथास्थितिमा राख्नुपर्छ, तपाईँहरू कोअर्डिनेसन गर्नुहोस्, तपाईँहरू त्यो छलफल गर्नुहोस्, यो जुन विवादित ऊ छ त्यो अहिले यथास्थितिमा राख्ने हो भनेर मैले निर्देशन दिएको थिएँ। त्यसरी त्यहाँ विभिन्न चरणमा हाम्रो सशस्त्र प्रहरी र भारतीय एसबिआईका त्यहाँका प्रहरीहरू बीच छलफल भयो र अन्त्यमा
यो विवादित कुरामा अहिले हामी कुनै पनि गर्दैनौँ, यथास्थितिमा राख्छौँ भनेर यो टुङ्गिएको अवस्था हो। चाहिँ यो एउटा स्थानीय स्तरमा जुन हाम्रो सीमा सुरक्षाको लागि खटिएको सशस्त्र प्रहरी छ, उहाँहरूले चाहिँ एक चरणमा कोअर्डिनेसन गर्नुहुन्छ। त्यहाँबाट पनि विवाद सल्टेन भने हामी जिल्ला स्तरमा भारतीय समकक्षीहरूसँग कुरा गर्छौँ र त्यसपछि पनि यहाँबाट पनि समाधान हुन नसकेका विषय हामी केन्द्रमा फरवर्ड गर्छौँ। यसरी यो विभिन्न चरणमा हुने कुराहरू छ। अहिले यो केन्द्र स्तरमा नै सुस्ताको विवादहरू विगतदेखि नै केन्द्रमा पनि पर्याप्त जानकारी छ। त्यसैले हामीले अहिलेको अवस्था भनेको यथास्थितिमा राख्ने, जुन यो विवाद केन्द्रीय स्तरबाट नै समाधान हुँदैन त्यो बेलासम्म कुनै यहाँ लोकल लेभलमा हामीले विवाद हुन नदिने, यथास्थितिमा राख्ने चाहिँ हाम्रो प्रयास जारी रहन्छ। तर सुस्ताको पीडा वर्षौंदेखि उस्तै छ। सुस्ता जोगाउन सुस्तावासी मात्र होइन, स्थानीय प्रशासन र सरकारले ठोस कदम चाल्न आवश्यक छ। दिनरात विदेशी सेनाको त्रासमा बाँचेर कुनै पनि नेपालीले स्वाभिमानको छाती फुलाउन गाह्रो हुन्छ। त्यसैले नेपालीत्व र स्वाभिमानका खातिर भारतसँगको सीमा विवादलाई कूटनीतिक तवरले समाधान गरिनुपर्छ, ताकि कुनै नेपालीले आफ्नो भूमिमा विदेशीले रजाई गरेको सहन नपरोस्। सुस्तावासीले आफ्नो भूमि अतिक्रमणका विरुद्ध गरेको प्रतिकारलाई सबैले आफ्नो ठाउँबाट साथ दियौँ, आफ्नो माटो जोगाउँ, स्वाभिमानलाई उँचो बनाऊ। सिर्फ यति नै भनेका हुन् सुस्तावासीले। हामी नेपालका नागरिक हुनुको सम्बन्धमा हामी बास बसिरहेको देश नेपालबाट कसैले हाम्रो बास नउखेलोस्। कति बेला हामी घरबाट निकालिने हौँ, कति बेला हामी देशहीन बनाइने हो। यी प्रश्नहरूको जन्जिर बीचमा हामी धेरै आन्दोलन गरिरहन पनि सक्दैनौँ। हामी भागी पनि बाँचिरहन सक्दैनौँ। त्यसो गरिरहन नसक्ने भएकाले हामीलाई हाम्रो देश छ भन्ने आभास होस्, देओस् सरकारले। उनीहरूको कामना यसभन्दा बढी छैन यति बेला यो देशसँग। उनीहरूले त गर्वसाथ भन्न चाहेका हुन्, जय स्वाभिमान। भूगोल भूमिको मात्र होइन, छातीको पनि नाप्नु छ। स्वाभिमान विरासतको भाग लाएर होइन, कर्म र पौरखले आर्जन गर्नु छ। स्वत प्राप्त राष्ट्रियता र स्वाभिमान त छ नै छ। अब पौरखले बदल्नु छ परिभाषा राष्ट्र, राष्ट्रियता र स्वाभिमानको नयाँ इतिहास आरम्भ गरौँ। जय स्वाभिमान।